स्वागत छ साथीहरु हाम्रो च्यानल लेस रिपेयरमा। आज हामीले यो Samsung J76 को FRP बाइपास गर्ने छौं। हामी अस्तिको भिडियोमा हार्ड रिसेट गरेका थियौं। आज चाहिँ म हजुरहरुलाई FRP बाइपास गर्न सिकाउने छु। यसमा FRP लागेको छ। सबभन्दा पहिले हामीले स्टार्ट गरौं। यसमा FRP लक लागेको छ, हेर्न सक्नुहुन्छ। Reset your device to factory default setting भनेको छ। वाइफाई अन गरौं। यसमा वाइफाई कनेक्ट गरौं। वाइफाई कनेक्ट भइसकेको छ। अब हामीले यसको टक ब्याक खोल्नु पर्छ। टक ब्याक खोल्नको लागि होम की 3 पटक थिच्ने। 3 पटक 1 2 3 हाम्रो टक ब्याक खुलिसकेको छ। अब एल बनाउने एल यसरी। अब टक ब्याक सेटिङमा डबल क्लिक गर्ने। अब दुईवटा औंलाले यसरी माथि ढकल्ने। हामी हेल्प एन्ड फिडब्याकमा जाने। हेल्प एन्ड फिडब्याक। अब गेट स्टार्ट टु भोइस एसिस। गेट कन्ट्रोल योर डिभाइस एसिसमा क्लिक गर्ने। सुरुकोमा डबल क्लिक। अब हाम्रो युट्युब को लोगो आएको छ। अब टक ब्याक बन्द गरिदिउँ। टक ब्याक बन्द गर्नको लागि होम की 3 पटक थिच्ने। हाम्रो टक ब्याक अफ भइसकेको छ। अब युट्युब लोगोमा थिच्ने। अब 3 डटमा थिच्ने। शेयरमा जाने। अब 3 डटमा थिच्ने। हाम्रो युट्युब खुल्यो। यसलाई क्यान्सल गरिदिने। अब सुरुमा हामीले गुगल अकाउन्ट म्यानेजर 7.0 डाउनलोड गरौँ। यसमा 7.0 रहेको छ भर्जन। गुगल अकाउन्ट म्यानेजर 7.0 मैले यही माथिकै डाउनलोड गरे। मैले FRP फाइल बाइपासमा क्लिक गरे। सुरुको माथि वेबसाइटमा जाउँ। वेबसाइट खोल्नलाई एकछिन टाइम लगाउने गर्छ। अब गुगल सेटिङ डाउनलोड गरौँ। अब बुकमार्कमा जाउँ। बुकमार्क क्यान्सल गरिदिउँ। हिस्टोरीमा जाउँ। डाउनलोड हिस्टोरी। हामीले डाउनलोड गरेको गुगल अकाउन्ट म्यानेजर इन्स्टल गरौँ। सेटिङमा जाउँ। अननोन रिसोर्स टिक मार्क हटाइदिउँ। ओके। इन्स्टल भयो। ब्याक गरौँ। अब गुगल सेटिङलाई इन्स्टल गरौँ।
यसलाई ब्याक गरिदिउँ। अब हामीहरू एप सेटिङ खोलौँ। ओपन सेटिङ। अब लक स्क्रिन एन्ड सेक्युरिटीमा जाउँ। तल जाउँ, अदर सेक्युरिटी सेटिङमा जाउँ, डिभाइस एडमिनिस्ट्रेटरमा जाउँ। यसलाई फाइन्ड माई डिभाइसलाई डिएक्टिभेट गरिदिउँ। डिएक्टिभेट। अब ब्याक जाउँ, अझै ब्याक जाउँ, एपमा जाउँ। अब 3 डटमा जाउँ, सो सिस्टम एपमा जाउँ। अब यो गुगललाई डिसेबल गरिदिउँ। डिसेबल। ब्याक जाउँ, गुगल प्ले सर्भिसलाई डिसेबल गरिदिउँ। ब्याक जाउँ, गुगल प्ले स्टोरलाई डिसेबल गरिदिउँ। अब ब्याक जाउँ। अब एड अकाउन्ट क्लाउड एकाउन्टमा जाउँ। अकाउन्ट्समा जाउँ, एड अकाउन्ट। अब गुगलमा जाउँ। अब यसमा हामीहरूले एउटा जिमेल आइडी लगाइदिउँ। जुनसुकै लगाए पनि हुन्छ, आफूलाई आइडी पासवर्ड थाहा हुनु पर्यो। मैले एउटा आइडी लगाइदिएँ। मैले आफ्नो आइडी लगाइरहेको छु, हजुरहरूले आफ्नो आइडी लगाउनु होला। मैले मिस्टेक गरेँ कोड हान्नलाई। मेरोमा आएको छ 386834। नेक्स्ट गरिदिउँ। आई एग्री। अब ब्याक जाउँ। ब्याक। अब एप्लिकेसनमा जाउँ, सो सिस्टम एप। हामीले अघि नै डिसेबल गरेको सबैलाई इनेबल गरिदिउँ। हामीले डिसेबल गरेका थियौँ गुगललाई इनेबल गरिदिउँ। ब्याक जाउँ। अब गुगल प्ले सर्भिसलाई इनेबल गरिदिउँ। ब्याक जाउँ, गुगल प्ले स्टोरलाई इनेबल गरिदिउँ। ब्याक जाउँ। अनि अर्को गरेका थियौँ स्क्रिन लक एन्ड सेक्युरिटी, अदर डिभाइस एडमिनिस्ट्रेटर, फाइन्ड माई मोबाइललाई एक्टिभेट गरिदिउँ। अब ब्याक जाउँ, पुरै ब्याक जाउँ हामीहरू। पुरै ब्याक जाउँ। अब स्टार्टमा क्लिक गरौँ। नेक्स्ट।
ल साथीहरु, एकाउन्ट एडिट भनेर आइसकेको छ। अब नेक्स्ट गरौँ। अब डोन्ट स्टोरमा क्लिक गरौँ। नट नाउ। स्किप गरिदिउँ। स्किप। तल जाउँ। फिनिश। ल हेर्नु साथीहरु, हाम्रो मोबाइल खुलिसकेको छ। मैले एकपटक हजुरहरुलाई मोडल नम्बर देखाइदिन्छु। अबाउट फोन हेर्नु, J7 2016। हाम्रो FRP बाइपास सक्सेसफुली भइसकेको छ। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, थ्यांक यू।